यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार रजिस्ट्रेशन ओपन फर प्लस टू साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज एन्ड ल लुम्बिनी कलेज गर्वै देखि बलियो उ गर्व सिमेन्ट नमस्कार यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ धनराज गुरुङ उहाँ नेपाली काङ्ग्रेसका उपसभापति हुनुहुन्छ पछिल्लो पुस्ताको पनि उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ यो स्थानीयको तहको निर्वाचन त्यसपछि प्रदेश र सङ्घीय संसदको निर्वाचन क्रमशः हुँदै पनि जाला नेपाली काङ्ग्रेसको नेतृत्वमा चार दलीय गठबन्धनको सरकार छ नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी यो गठबन्धन आगामी चुनावमा एक्लै लड्छ कि चुनावी तालमेल गर्छ प्रचण्डजीसँग नेपाली काङ्ग्रेसले चुनाव फेरि पनि तालमेल गरेरै लड्छ कि एक्लै लड्छ यो एउटा प्रश्न छ माधव नेपालजी निरन्तर बोलिरहनु भएको छ सार्वजनिक कार्यक्रममा प्रचण्डजीको पनि अर्को खाले चिन्ता छ उपेन्द्र त्यति धेरै खुलेको देखिँदैन बाबुराम भट्टराईको बढी चिन्ता देखिन्छ तर नेपाली काङ्ग्रेसमा यस सवालमा फरक फरक राय छ धनराज गुरुङ जस्ता पार्टीका उपसभापतिहरू नेपाली काङ्ग्रेसको अलग पहिचान छ यसको परम्परा छ मूल्य मान्यता र आदर्श पक्षहरू छ त्यसकारण कम्युनिस्टहरूसँग खास गरी माओवादी केन्द्रसँग मिलेर चुनाव लड्नु हुँदैन अर्थात् गठबन्धन अलग पक्ष हो तर तालमेल गर्नु हुँदैन भन्ने राय राख्नुहुन्छ अब के होला तर सभापति शेरबहादुर देउवा हामी कहाँ चुनाव एक्लै जित्न सक्छौँ स्थानीय तहको विगतको चुनावमा हामी सखाप भएका छौँ त्यसकारण एक्लै चुनाव जितेर देखाउन चुनौती दिँदै तालमेल गर्नुपर्छ यो धारणा देशको प्रधानमन्त्री पार्टी सभापति राखिरहनु भएको छ म आज धनराज गुरुङसँग नेपाली काङ्ग्रेसको आन्तरिक अवस्था समसामयिक पछिल्लो राजनीतिक अवस्था विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गराउने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद मैले अलिअलि पृष्ठभूमि केही बताएँ तपाईँले कुनै समय भन्नुभएको थियो हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ चमेराहरू अहिले पनि एक खाली प्रयत्नमा छन् हिजोबाट काङ्ग्रेसको केन्द्रीय समितिको बैठक प्रारम्भ हो कार्य समितिको त्यहाँ ठुलो छलफलको विषय आगामी दिनमा जो हुने निर्वाचन छ स्थानीय तहको वैशाख 30 तालमेल गरेर कम्युनिस्टहरूसँग मिलाएर एक ठाउँमा उसलाई उम्मेदवारी उसले उसलाई सघाउने यस ढङ्गले जाने कि एक्लाएकै लड्ने भन्ने विषयमा ठुलो छलफल र बहसको विषय छ आम सञ्चार माध्यममा पनि यो चर्चाको विषय छ के निष्कर्षतर्फ तपाईँको धारणा सुनौँ त्यसपछि अरू विषय उठान गरौँ कृपया निश्चित रूपमा हाम्रो हिजोबाट केन्द्रीय समिति बैठक सुरु भएको छ केन्द्रीय समितिमा हिजो चाहिने बोल्ने साथीहरूको आआफ्नो धारणा आएको छ र निर्वाचनलाई त मूल एजेन्डा नै हो वैशाख 30 गते हुने निर्वाचन मूल एजेन्डा नहुने कुरा पनि भएन र निर्वाचनका सन्दर्भमा विभिन्न कोणबाट कुराहरू उठान भएका छन् साथीहरूले आफ्नो आफ्नो कुरा राख्ने अवधारणा राख्ने क्रम जारी छ घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा खटिनुभएका साथीले विशेष ढङ्गबाट कुराहरू राखिराख्नु भएको छ जिल्लाको मात्रै नभएर वार्डको परिस्थिति समेत प्रस्तुत भइरहेको अवस्था हो हिजो झन्डै झन्डै 30 साथीहरूले बोल्नुभएको छ अझै हामी 100 बढी नै साथीहरू बोल्न बाँकी छ एक साथ झन्नै चल्छ पार्टीको केन्द्रीय कार्य समिति होइन हामीले अहिले समय तोक्याएको कारण अलिक कम नै होला
पाँच मिनटमा आफै अटोमेटिक कट साउन्ड कट हुने सिस्टम बनाइदिएका छौँ। त्यसले गर्दा अलिक छिटै पनि होला। जिस्टमा राख्न भनेका छौँ साथीहरूलाई, हामी पनि जिस्टमै राख्छौँ। र वास्तवमा चाहिँ नि साथीहरूको धारणा आइरहेकै छ। र तपाईँले भन्नुभएको छ नि, तपाईँ आफ्नो धारणा के हो? मतलब एज अ पार्टीको उपसभापति हो, केन्द्रीय समितिले भोलि निर्णय गरे जे गर्छ त्यसले त्यो मैले मान्नुपर्छ। म किनभने पार्टीको उपसभापति, पार्टीको उपसभापति भइसकेपछि अथवा पार्टीको केन्द्रीय सदस्य होस् या उपसभापति होस्, हरेक अथवा क्रियाशील सदस्य मात्र किन नहोस्, काङ्ग्रेसको चाहिने केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई मान्नै पर्ने हुन्छ। शिरोधारे गर्नुपर्छ। अहिले हामी छलफल बल्ल सुरु भयो, हिजोबाट छलफल सुरु भएको छ यस विषयमा। र यस सन्दर्भमा मेरो धारणा यति मात्रै हो, हामी आदर्शको लागि लड्यौँ, सिद्धान्तका लागि लड्यौँ, सत्ताका लागि मात्रै विचारका लागि लड्यौँ होइन। आदर्श सिद्धान्त विचार बिनाको राजनीतिक पार्टी रहँदैन। म सैद्धान्तिक कुरो बनिरहेछु अहिले यतिखेर यहाँसँग। जुन पार्टीसँग सिद्धान्त हुँदैन, आदर्श हुँदैन, विचार हुँदैन भने त्यो पार्टी मृत तुल्य हुन्छ। किनभने तपाईँको धेरै पार्टीहरू जन्मन्छ नि त, तर जुन पार्टीको खास सिद्धान्त, खास मूल्य र खास मान्यता, खास आदर्श, खास विचार, समय सापेक्षित विचार, त्यसमा नि समय सापेक्षित आदर्श र सिद्धान्त भएन भने त्यो पार्टीले जीवन चाहिँ नि मरणसँग, जीवन मरण भन्छ नि हामी, जीवन मरणसँग जुझ्नुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि हामी विचारका लागि लड्या हौँ, यो कुरा मान्नु आवश्यक छ। पहिलो कुरा, आदर्श सिद्धान्तको लागि हाम्रो आदर्श के हो त्यो कुरामा रहनुपर्छ भन्ने मेरो दृष्टिकोण रहिआएको छ। मेरो दृष्टिकोण भोलि केन्द्रीय समिति अल्पमत पऱ्यो भने ठिकै छ, फेरि म चाहिँ नि बहुमतले गरेको निर्णय मान्नै पर्छ। मैले अघि नै भनिसकेँ, त्यो बाध्यात्मक हो। तर यो सो भन्दै गर्दाखेरि पनि मेरो चाहिँ नि विचार त मर्दैन नि, तपाईँ व्यक्तिगत राय पनि हुन्छ। म भित्रको विचार म केन्द्रीय समिति नै राख्ने नै छु, हिजो पहिल्यैदेखि राख्दै आएको छु र आज पनि तपाईँसँग राखिरहेको छु। के चाहिने, हाम्रो विचारले जित्ने हो, आदर्शले जित्ने हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, बडो गजब हुन्छ। आदर्श सिद्धान्त विचार भन्ने कुरो बडो गजब हुन्छ। एउटा मात्र सानो उदाहरण दिन चाहे मैले, कृपया। सङ्ख्याले जित्ने भए कौरव त 100 थिए नि त, तर पाण्डवहरू 5 मात्रै थिए। 5 पाण्डवहरूले 100 कौरवलाई युद्ध मैदानमा ढालेको इतिहास छ नि त, हो कि होइन? त्यस कारणले गर्दाखेरि त्यो आदर्शले जित्या हो, त्यो सिद्धान्तले जित्या हो, त्यो चाहिँ नि मूल्य र मान्यताले जित्या हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ नि हामी कौरव बन्ने कि पाण्डव बन्ने भन्ने मेरो प्रश्न हो क्या। यहाँनिर काङ्ग्रेस पाण्डवै बन्नुपर्छ र युद्ध जित्नुपर्छ, किनभने पाण्डवहरूसँग मूल्य मान्यता आदर्श थियो। पाण्डव चाहिँ के गर्दा हुन्छ काङ्ग्रेस? मैले भने नि, आफ्नो सिद्धान्त आदर्शबाट अविचलित अगाडि बढिरह्यो भने पाण्डव बन्छ। अर्थात् कम्युनिस्ट हौ भन्नेहरूसँग चुनावी तालमेल गर्नु हुँदैन, हाम्रो सिद्धान्त फरक पर्छ, विचार फरक पर्छ, सिद्धान्त फरक पर्छ। ल मानौ एकछिन, यो अब तालमेल गर्ने कुरो सन्दर्भमा कसै कुनै साथी त जित्ला, तर राजनीतिले हार्छ कि जित्छ, प्रश्न सवाल यो पनि हो। हामी जितौँला तर राजनीतिले हार्यो भने के हुन्छ, विचारले हार्यो भने के हुन्छ, प्रश्न यो हो। तपाईँले ल एकछिन मानौँ, सहज ढङ्गबाट हामीले मानौँ एकछिन माओवादी केन्द्रसँग चाहिँ नि तालमेल गऱ्यौँ, चुनावी गठबन्धन गऱ्यौँ, एकछिन मानौँ तालमेल गऱ्यौँ र अहिलेसम्मको तालमेलको
नीति कता कता सुन्छु म कि जहाँ जहाँ जजाले जित्यो त्यो त्यो त्यसै त्यही त्यही पार्टीको उठाउने त्यसो भए रोल्पा रुकुमतिर सशस्त्र द्वन्द्वको कालमा सयौँ चाहिने परिवारले आफ्नो चाहिने पिताजी आफ्नो दाजुभाइ गुमाएका छन् अब भन्नुहोस् तिनले कसरी मतदान गर्छ प्रश्न यो त्यसले वैचारिक कुरा गर्दैछु म भोलि भोलि पार्टीको निर्णय मान्छु मैले भनिसकेँ तर वैचारिक कुरा त आदर्शको कुरा सिद्धान्तको कुरा हामीले छोड्न हुन्न त्यसैले तपाईँ कोही कोही चाहिने शहीद परिवारलाई गएर सोध्न आवश्यक छ तपाईँ प्रचण्डलाई मत हाल्न तयार हुनुहुन्छ तपाईँ काङ्ग्रेस हो तर प्रचण्डलाई मत हाल्नुहोस् तपाईँ काङ्ग्रेस हो त्यस तर पनि हाँसी हातौडा गोलाकार हाँसी हातौडाभित्र मत हाल्नुहोस् तपाईँ काङ्ग्रेस हो तपाईँ काङ्ग्रेस तपाईँको पिताजी काङ्ग्रेस भएकै कारणले गर्दा मारिनुभयो यति सालमा 58 सालमा 55 सालमा 56 सालमा अथवा 53 सालमा माओवादीबाट पक्रिनुहोस् तर आज तपाईँ त्यही माओवादीलाई तालमेलको नाममा हाल्नुहोस् र नेता बनाउनुहोस् भन्दा ती मान्छेले मत हाल्छन् कि हाल्दैनन् मत हाल्ने र नहाल्ने सवाल होइन यो उनको मन कति हामी रुवाउँछौँ प्रश्न यो पनि हो हृदय विदारक हुँदैन यो विषय त्यसै यति सजिलो ढङ्गबाट जित्ने कुरा होइन जित्न त विचार नछोड्ने भने जितिन्छ 2003 सालमा पार्टी स्थापना गरेर त्यत्रो 104 वर्षको चाहिने हात्ती जस्तो डाइनोसर भनौँ अझै हात्तीभन्दा ठुलो डाइनोसर बनिसकेको चाहिने राणा तन्त्रलाई त काङ्ग्रेसले 3 सालमा स्थापना भएर 7 सालमा गर्ल्याम गुल्याम ढाल्यो त्यो किनभने विचारले थियो खास त्यो विचारले जित्या थियो त्यतिखेर पनि त्यसैले विचार हो सबभन्दा प्रधान भनेको विचार हो 2046 सालको जनआन्दोलन म पञ्चायत 30 वर्ष पञ्चायत ठुलो शक्तिशाली पञ्चायत सारा सेनाले सुसज्जित पञ्चायत पुलिस प्रशासन सारा सुसज्जित पञ्चायतको विरुद्धमा हामी बियर ह्यान्ड खाली हातले लड्यौँ त जनआन्दोलन जित्यौँ त त्यो जित के को थियो मूल्य र मान्यताको जित थियो आदर्शको जित थियो सिद्धान्तको जित थियो विचारको जित थियो हो त्यही मूल्य मान्यता सिद्धान्त आदर्श विचारको जितको चाहिँ मैले ओकालत गरिरहेको छु खोजिरहेको छु आज कतै फेरि मूल्य मान्यता सिद्धान्त र आदर्शको विचारको चाहिने जित नभएर स्वार्थको जितहरूले देशलाई कहीँ पुर्याउँदैन मलाई राम्रोसँग थाहा छ 2074को निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले स्वार्थको जगमा गठबन्धन गरेर तालमेल गरेर चुनावी तालमेल गरेर झन्डै 2/3 बहुमत ल्याए तर त्यो स्वार्थको जग स्वार्थ पुरा नभएको दिनमा त्यो ताल गठबन्धन भएको एकता बनेको नेकपा बनेको पार्टी समेत अहिले 3 चिरा पऱ्यो 2 फुट भाज ढल्यो ढल्यो किन भने त्यहाँ आदर्श हारेको थियो सिद्धान्तले हारेको थियो विचारले हारेको थियो मूल्य र मान्यताले हारेको थियो जहाँ मूल्य मान्यता सिद्धान्त आदर्श विचारले हार्छ त्यहाँ तपाईँले फेरि जितको कुनै पनि टावर पनि ढल्छ एक दिन दुईवटा तपाईँभन्दा पदीय हिसाबले वरिष्ठ सभापति शेरबहादुर देउवा र उमेरका हिसाबले पुरानो जिम्मेवारीका हिसाबले अहिले त तपाईँ सेकेन्डमा शेरबहादुर पछिको उपल्लो तहमा तपाईँको उपस्थिति छ पूर्णबहादुर खड्का तपाईँ रामचन्द्र पौडेलजीले पनि बोहराटारतिर बैठक बोलाउनु भयो उहाँले आफ्ना अनुकूलका मानिसहरू त्यहाँ केही मानिसहरू उपस्थित रहेछ यदि हामी तालमेल नगरिकन गयौँ भने चुनाव जित्न सक्दैनौँ रामचन्द्रजी पनि त्यही एडभोकेसी गरिरहनु भएको छ शेरबहादुरजी पनि त्यही एडभोकेसी गरिरहनु भएको छ तपाईँ ठिक छ तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्ति हो पछिल्लो पुस्ताको उदाउँदो नेता पनि हो तर यो तपाईँको विचार पराजित भयो कथम भोलि पार्टीको केन्द्रीय समितिले तालमेल गरेरै जाने नत्र ओलीसँग भिड्न सकिँदैन भन्ने निष्कर्षमा पुर्यायो भने के हुने मैले भने केन्द्रीय कार्य समिति निर्णयलाई मैले मान्नुपर्छ तर मेरो विचार त मर्दैन नि त मेरो सिद्धान्त मेरो आदर्श मेरो दृष्टिकोण त जिउँदै रहन्छ
तपाईलाई विश्वास चाहिँ के छ केन्द्रीय कार्य समिति हैन त्यो त पढि नजाऊ अर्को कुरा मैले यहाँ जोड्न खोजेको थिए तपाईले जुन कुरा भन्नुभएको छ के चाहिने अब सदस्य सभापति ज्यू अनि वरिष्ठ नेता ज्यू हैन एकदमै एडभोकेसी गरिराख्नु भएको छ तालमेलकै पक्षमा जुन हैन उहाँ मैले जसरी तालमेलको गर्न हुन्न र एडभोकेसी गरिराछु उहाँहरूले पनि तालमेलको पक्ष एडभोकेसी गर्नु स्वाभाविक हो भन्ने मलाई लाग्छ यसलाई म नौलो मान्दिनँ फेरि उहाँहरूले जे देख्नुभयो मैले जे देखेँ मैले भन्ने हो सदै नेताहरूले जे देख्नुभयो त्यो भन्ने हो त्यही होइन र के भएको छ उहाँहरूको नजर र तपाईँको नजरमा केमा भयो त्यही त अब चाहिँ नि मैले अघि नै भनिसकेँ कि चाहिँ नि मैले मूल्य र मान्यताको कुरा गरेँ सिद्धान्तको कुरा गरेँ आदर्शको कुरा गरेँ विचारको कुरा गरेँ दृष्टिकोणको कुरा गरिराखेको छु मैले होइन अब अहिले वरिष्ठ नेताज्यूको पनि मैले भाषणहरू पनि सुन्ने गर्छु नसुन्ने त कुरै भएन आफ्नै नेता हो सुन्छु मुख्य कुरा चाहिँ नि युद्ध मैदानमा जाने सेनापतिले सेनापति र उपसेनापतिहरूले आफूभित्रको सेनाहरूलाई ठिकठाक बनाउनु पर्छ युद्ध मैदानमा जाँदै गर्दाखेरि कमजोर मनस्थिति बोकेर अगाडि गएको सेनापतिले नै उपसेनापतिहरूले नै हामी युद्धमा हार्छौँ है हार्छौँ भन्यो भने अरू चाहिँ नि संलग्न सेनाहरूको मनोबल पहिल्यै गिर्छ मनोबल गिरेको सेनाले युद्ध जित्छ जित्दैन पिठो फर्केर भाग्छ त्यस कारणले गर्दाखेरि म त अचम्म लागिरहेछ कि यत्रो युद्ध मैदान चुनावी मैदानमा जाँदै गर्दा हार्छौँ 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 फेरि पनि हार्छौँ हार्छौँ मैले कुरा नबुझे यहीँनिर मात्रै हो अरू केही पनि छैन जित्छु जितिन्छ भन्ने आँट साहसका साथ अगाडि बढ्नुपर्छ त्यसले एक प्रकारको तरङ्ग ल्याउँछ क्या आफ्नो चाहिने सेनाहरूको बिचमा जवानहरूको बिचमा तरङ्ग लिएर आउँछ साहस जितिन्छ त्यसैले आफूभित्र र आफूभित्र एक हुनुपर्छ काङ्ग्रेसभित्र एक हुनुपर्छ मनोबल खस्काउने काममा पार्टी सभापति र रामचन्द्र पौडेलजीहरू नै गरिरहनु भएको छ विचारवाद सिद्धान्त यी सब जो आदर्श पक्ष छन् त्यसबाट क्रमशः च्युत हुने काममा उहाँहरू गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्यो होइन होइन त्यस त्यो अब यो अर्थ त्यो अर्थ म भन्न चाहन्न तर मेरो दृष्टिकोण यति मात्रै हो कि चाहिँ नि हामीले उत्साहका साथ जाँगरका साथ दृढताका साथ सङ्कल्पका साथ चाहिँ नि चुनावी मैदानमा हुमिनुपर्छ हेर्नुहोस् निर्वाचन निर्वाचन कस्तो छ नेपालको ट्रेन्ड मलाई भन्न दिनुहोस् न नेपालको ट्रेन्ड कस्तो छ भने जीवराम सर बडो गजब छ 10% भोट स्विङ हुन्छ केमा स्विङ हुन्छ भन्दाखेरि जसले जित्छ भन्ने चाहिँ नि हुइम आउँछ नि त्यसैको पछि लाग्छ त्यसैको पछि लाग्छ कतिसम्म भनिदिन्छन् भने भोट किन कुहाउने ए बाबा काङ्ग्रेसको आफ्नै आन्तरिक निर्वाचनमा त भोट किन कुहाउने जित्नेलाई दिनुपर्छ भन्ने एक खालको ट्रेन्ड भित्रै पनि छ इभन महाधिवेशन प्रतिनिधि भइसकेका साथीहरूमा त त्यो ट्रेन्ड छ अहिले मानसिक त छ पार्टीभित्रै त भनेपछि जनसाधारणमा त्यो हुँदैन र हुन्छ नि त मैले भनिसकेँ 10% भोट यस्तो भोट हो जुन डिसिसिभ भोट पनि हो फेरि यता पनि जान सक्छ उता या अन्यत्र पनि जान सक्छ जुन भोट जसले जित्छ हुन्छ उसैको पछि लाग्ने हो जता पनि होइन जुन जसले जसले जित्छ जित्छ भन्ने लाग्छ लाग्छ तरङ्ग जान्छ तरङ्ग आउँछ त्यो तरङ्गपट्टि त्यो जान्छ त्यसैले त्यो 10% भोट नै डिसिसिभ भोट पनि हो भने त्यो 10% भोट जस्तै काङ्ग्रेसको अहिले 33% हो 33% भएको काङ्ग्रेसले अहिले 10% प्लस हुने गरेर हामी जित्छौँ भन्ने चाहिँ नि फेरि काङ्ग्रेससँग छन् पनि छ अहिले मुद्दाहरू जुन देशको नेतृत्व गर्यो चाहिँ नि 93% नेपाली जनतालाई
कोभिड 19 विरुद्धको भ्याक्सिन नेटेड गराइसकेको सरकार आफ्नो एजेन्डा लिएर अघि बढ्नु नि त. जीवन बचायौँ हामीले त्यसैले मत दिनुहोस् भन्ने भन्यो नि त. काङ्ग्रेससँग त एजेन्डा छ नि त अहिले त. जीवन बचायौँ मत दिनुहोस्. अनि यहाँ कहाँलेको सरकारले जीवन नबचाएको भए तपाईँले मत कहाँ हाल्न पाउनुहुन्थ्यो? प्रश्न त यो हो. त्यसैले यति मजाको एजेन्डा, एउटै एजेन्डा काफी छ अहिले काङ्ग्रेसको लागि भने. एजेन्डा आफूसँग त्यो एजेन्डा लिएर हामी जित्छौँबाट अघि बढ्ने बित्तिकै त्यो प्लस 10 पनि हुन्छ. अनि त्यसपछि त्यो चाहिँ नि काङ्ग्रेसले हिम्मतका साथ अगाडि बढ्दाखेरि फेरि 5% एड हुन्छ. अब भन्नुहोस् 33+5 38 38+10 48% काङ्ग्रेस एक्लै आउँछ कि आउँदैन? त्यो सबभन्दा ठुलो पार्टी हुन्छ काङ्ग्रेस. म अलिकति अरू विषयमा पनि प्रवेश गरेँ. कम्युनिस्ट या प्रचण्डजी जस्ताहरूसँग मात्रै तालमेल गरेर नबढौँ, अरू साना दललाई चाहिँ जो डेमोक्रेट हौँ भन्छन् उनीहरूलाई चाहिँ लिएर हिँड्न सकिन्छ भन्ने तपाईँको मान्यता हो कि काङ्ग्रेस एक्लै लड्नुपर्छ पुरै टोटलमा भन्न खोजेको? हामीले घोषणापत्र बनाउँदैछौँ गगनजीको संयोजकतामा. हामीले एउटा कमिटी बनाएर अगाडि बढाउँदैछौँ. त्यसो भए त यो घोषणापत्र सत्र केही चाहिँदैन क्या वास्तवमा? यो ल हामी यति भाइ जम्मा भयो हामीलाई मत दिनुहोस् भने भइहाल्यो नि, किन घोषणापत्र चाहियो? यो गर्छौँ त्यो गर्छौँ किन भनिरहनु पऱ्यो? आवश्यक छैन. होइन, मूल्य मान्यताको लागि हाम्रो नीतिहरू यी हुन्, आगामी भावी कार्य दिशा यो, हामीले हाम्रो पार्टीले जितेपछि यो गर्छौँ कुरो यही होइन घोषणापत्र लेख्ने? त्यसो भए घोषणापत्र किन लेख्ने? मेनिफेस्टो हो है. त्यस कारणले गर्दाखेरि घोषणापत्र कि त तालमेलै गरेर जाने, तालमेलको घोषणापत्र बनाऊ, हामी तालमेल गर्छौँ यो गर्छौँ भन्नु. त्यसैले म वैचारिक कुरा गरिराखेको छु. यो त्यसैले वैचारिक दृष्टिकोणबाट कतै नेपालको राजनीति अहिले मात्र होइन विगत केही वर्षदेखि स्खलित भएको छ. अर्थात् सत्ता प्राप्तिको सत्ता मात्रै भयो, सत्ता राजनीति नै सबै सत्ता प्राप्ति बाहेक अरू केही रहेन. वैचारिक शून्यतातर्फ हामी उन्मुख छौँ, उन्मुख छौँ वैचारिक शून्यतातर्फ. त्यसैले वैचारिक स्खलन तीव्र गतिमा, फेरि चान्चुने गतिमा छैन, यो एकदमै तीव्र गतिमा वैचारिक स्खलन भइराखेको छ नेपाली राजनीतिमा. त्यसैको चपेटामा हामी पनि परिरहेका छौँ, राजनीतिक दलहरू परिरहेका छन्. यहाँबाट बाहिर ननिस्केसम्म यस्ता कुराहरू तपाईँ सुन्न पाउनुहुन्छ कि साना दलसँग गर्ने, ठुला दलसँग गर्ने, योसँग तालमेल त्योसँग तालमेल गर्ने कुराहरू पाइराख्नुहुन्छ. राजनीतिक वैचारिक स्खलनको कारण हो यो. त्यसैले चाहिँ नि यो वैचारिक रूपमा स्खलनलाई रोक्नुपर्छ. अगर काङ्ग्रेस एक्लै चुनाव लड्छ, लड्नुपर्छ भन्ने मेरो मान्यता हो. तर मैले भनिसकेँ केन्द्रीय समिति बैठक सुरु भएको छ, केन्द्रीय समिति बैठकलाई मैले के निर्णय गर्छु स्वीकार्न म बाध्य छु होइन. पार्टी त शेरबहादुरजीको 70%+ पकडमा छ पार्टीको सेन्ट्रल कमिटी. तपाईँहरू त प्रसादमा अल्पमतमा हुनुहुन्छ, अप्ठ्यारो स्थिति. केही छैन त्यो, अब बहुमतले पास गरेमा मैले स्वीकार गर्नुपर्छ. केन्द्रीय समिति बहुमतले गरेपछि मैले स्वीकार गर्नुपर्छ. तर मेरो विचार त मर्दैन नि, मैले अघि नै भनिसकेको छु मेरो दृष्टिकोण मर्दैन. कुनै दिन यही दृष्टिकोणले फेरि जित्छ. तपाईँको विचार प्रिभेल गर्यो भने तपाईँसँग यथेष्ट मुद्दा हुनेछ आगामी दिनमा चुनावमा, गाउँमा अथवा विभिन्न सहरहरूमा भाषण गर्ने. के भने हाम्रो प्रतिस्पर्धा कम्युनिस्टहरूसँग छ, अर्थात् कम्युनिस्टहरूले यो गरे त्यसकारण काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो भन्ने सायद तपाईँहरूले नारा दिनुहोस्. कथन तपाईँले भनेको विचार प्रिभेल गरेन भने प्रचण्डजीलाई भोट माग्नुपर्छ, प्रचण्डजीको मानिसलाई भोट माग्नुपर्छ, माधवजीको लागि, उपेन्द्रजीको लागि. त्यस्तो अवस्थामा तपाईँहरूसँग अब राजनीतिक मुद्दा, जनतासँग मत माग्ने मुद्दा के बाँकी रहन्छ बताउनुहोस् त? त्यही त मैले त्यही भन्दैछु. विचार, सिद्धान्त, आदर्श को कुरा त्यही भएर त गरिराखेको छु मैले. जब हामीसँग विचार भन्दा पनि अरू नै ढङ्गबाट हामी अघि बढ्छौँ, सिद्धान्त मूल्य मान्यतालाई छोड्न खोज्यौँ भने के हुन्छ? अप्ठ्यारो त पर्छौँ नै.
कांग्रेस मुद्दा विहीन हुन सक्छ त्यस्तो के न के न प्रकारले न चाहिँ नि जनता बीचमा त जान्छ होइन र कांग्रेसलाई मत माग्ने मैले एजेन्डा भनिसकेको छु अघि नै भनेको छु कि सरकारले पार्टी सभापतिको नेतृत्वमा अहिले भ्याक्सिनेटेड त भएको छ नि त नेपाली जनताको बिचमा त्यत्रो चाहिने अवस्था थियो अब त्यो त्यसलाई अब अझै राम्रो फेरि यति मात्र अब अरू कार्यहरू काम पनि राम्रो गर्दै जानुपर्छ हामी सब मुद्दाहरू आउँछन् तपाईँ एउटा सम्भावना भएको पछिल्लो पुस्ताको नेता हुनुहुन्छ पार्टीमा पनि दोस्रो हैसियतमा अथवा पार्टीको उपसभापति हुनुभयो बडा तपाईँको एउटा सुन्दर भविष्य छ भन्ने अर्थ पनि लाग्छ यो घटनाले पाउनु त मैले यहीँनिर भने यहाँलाई वैचारिक स्खलनको तीव्रतालाई हेर्ने हो भने कसैको भविष्य सुरक्षित छैन तपाईँले मलाई जोड्नुभयो क्या तपाईँको एकदम सुन्दर भविष्य भन्नुभयो नि सारा नेपालको भविष्य सुन्दर बनाउन चाहन्छु म तर त्यसमा व्यक्तिको भविष्य गौण हुन्छ यो पाराले कसैको भविष्य सुन्दर छैन यही ढङ्गबाट यस्तै पारा नेपाली राजनीतिको पारा यस्तै चलिरह्यो भने समग्र नेपालीहरूको 2,92,00,000 नेपालीको भविष्य सुन्दर म देख्दिनँ भने धनराज गुरुङको भविष्य पनि सुन्दर हुन्छ त्यसैमा डुब्छ त्यसैमा जान्छ म तपाईँसँग नि कहाँ प्रवेश गर्न चाहेको भने यो देशमा विगत 30-32 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टहरूकै बढी चर्चा छ उनीहरू नै आलो पालो सत्तामा यो वा त्यो आउने जाने क्रम छ यसो हेर्दा हाम्रो अवस्था तपाईँले भने झैँ झन्झन झन्झन अप्ठ्यारो अवस्था वैचारिक हिसाबले हामी स्खलित छौँ सिद्धान्त आदर्शका कुरा कहाँ गए मानिसमा नैराश्यता पनि छ गुजाराका लागि विदेशमा जानुपर्ने बाध्यात्मक अवस्था झन्झन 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 बढ्दैछ गरिब र धनी बिचको दूरी बढेको छ महँगी भयानक छ भयावह छ यस्तो अवस्थामा म काङ्ग्रेसको नेता हुँ तपाईँ पार्टीको उपसभापति हुनुहुन्छ महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ फेरि त्यो पार्टीका कार्यकर्ताले जिताएर तपाईँलाई त्यो जिम्मेवारी प्रदान गरेका छन् तपाईँको आफ्नो म अरू थप तपाईँको काँधमा अलि बोझिलो पनि भएको छ त यस्तो अवस्थामा म काङ्ग्रेसको नेता हुँ भन्दा तपाईँलाई कस्तो महसुस हुन्छ बताउनुहोस् त किनभने 32 वर्षदेखि निरन्तर पार्टी सत्तामा या प्रमुख प्रतिपक्षमा छ निरन्तर सङ्घर्षरत छु म पञ्चायतलाई ढालियो पञ्चायत विरुद्ध लडियो पञ्चायत ढालियो फेरि सङ्घर्ष गर्नै पर्यो पार्टी सत्तामा गयो पार्टी सत्तामा गएपछि फेरि विकृति र विसङ्गतिहरू पनि सँगसँगै आए त्यसपछि त्यसका विरुद्धमा डटेर लडियो भ्रष्ट नेताहरू आफ्नै पार्टीभित्रको भ्रष्ट नेताहरूको विरुद्धमा डेलिगेसन लिएर नेता कहाँ जाने पहिलो मान्छे सायद मै होला नेपाली राजनीतिको इतिहासमा आफ्नै पार्टी सभापति प्रधानमन्त्री भएको बेलामा मन्त्रीहरूले भ्रष्टाचार गरेको सूचना हामीले प्राप्त गरेपछि ती मन्त्रीहरूलाई तुरुन्त हटाउनुपर्छ भलै हटाइएन सुनिएन तैपनि भ्रष्ट सुनिएन मात्र होइन उल्टै मतिर तिर फर्काइयो कारवाही गर्ने जस्तो हदसम्म पुगे हदसम्म त्यहाँसम्म पुर्याइयो तर लडिरहे यसरी लड्न को सक्छ धेरै गाह्रो छ नेपालको राजनीति त मैले जस्तो उतार चढाव धेरै कम धेरै बेहोर्नु भयो होइन हो पार्टीभित्र पार्टीलाई चाहिने निष्कलङ्कित बनाऊँ भ्रष्टाचारको गन्ध आएका मन्त्रीलाई हटाउनु पर्छ गिरिजा बाबु हटाउनुहोस् भनेर एक्लै गएर भने होइन मसँग सँगसँगै डेलिगेसनमा जानुभयो साथी अहिले पनि जिउँदै हुनुहुन्छ गिरिजासँग आम्ने सामने आँखा जुदाएर त मैले भन्नुभयो हटाउनु भएन गिरिजा प्रसाद हटाउनु भएन उल्टै मलाई भित्तसम्म पुर्याउने काम भयो उल्टै पार्टीभित्र त्यही पनि मैले आफ्नो टिकिरहेँ अडान लिइरहेँ अहिले पनि म सङ्घर्ष छु म अहिले यही
यात्रामा छु, यही भित्र पनि त पार्टी भित्र यो यात्रामा हिँड्ने साथीहरू हुनुहुन्छ नि त, म एक्लै भएको भए मलाई जिताउने थिएनन् साथीहरूले, भ्रष्टाचार विरुद्धको अभियानमा अगाडि बढ्नै पर्छ, विकृति विसङ्गति विरुद्धमा अगाडि बढ्नै पर्छ, मूल्य र मान्यताको पक्षमा अगाडि बढ्नै पर्छ, नेपाली राजनीतिलाई आदर्श सिद्धान्तको र विचारको पक्षमा लिएर अगाडि बढ्नै पर्छ भन्ने ठुलो जमात छ, त्यही जमातले मलाई निर्वाचित गराएको हो अहिले उपसभापति। त्यसैले मेरा कुराहरू प्रिभेल भइरहेका छैनन् होला, तर कुनै दिन प्रिभेल हुन्छ भन्ने आशावादी भएर नै अगाडि बढिराखेका छु, भलै अहिले प्रिभेल हुन सकेका छैन होला होइन, तर नेपाली जनताले त देखिरहेका छौँ हामीले, व्यवस्था त पटक पटक परिवर्तन गऱ्यौँ नि त, तर हाम्रो अवस्था परिवर्तन भयो कि भएन, अवस्था परिवर्तन गर्न सकिएन, सकिया छैन, सकिया छैन, यो ढाँट्नुहुन्न। मुद्दा त के का, के समस्या के हो, यो समस्या व्यवस्था कि नेतृत्व प्रवृत्ति, भ्रष्ट प्रवृत्ति, पञ्चायतका मान्छेहरू अचेल भन्छन् नि हामीले त एकदम राम्रो चल्थ्यो, होइन, त्यतिखेर नि भ्रष्टाचार थियो, अहिले नि भ्रष्टाचार छ, त्यतिखेर सामाजिक सञ्जाल यो चाहिँ नि मिडिया पनि कम थियो, धेरै नजर पर्दैन थियो, सार्वजनिक हुँदैन थियो, थाहा हुँदैन, नेपाल टेलिभिजन त 2042 सालमा स्थापना भएको भनेपछि अरू मिडिया त थिँदै थिएन, एउटा त्यही काङ्ग्रेसले चाहिँ नि बजाइदिएको त्यो रेडियो नेपाल थियो होइन, अलिअलि बिबिसी सुन्न पाइन्थ्यो होइन, त्यो भनेपछि त मिडिया नभएपछि त जे गरिनु भयो नि राज्यले, अहिले मिडिया छ तैपनि हकाहकी भइरहेछ फेरि, त्यतिखेर चाहिँ नि यस्ता विकृतिहरू बाहिर आउने थिएन, अहिले बाहिर आइदिया छ तैपनि हकाहकी भइरहेछ, कुरो यो हो, त्यस कारणले गर्दाखेरि अझै पनि लड्न बाँकी छ। स्थानीय तहको चुनाव त्यो निर्धारित मितिमै हुनेमा त कुनै शङ्का छैन, छैन हुन्छ नै, कुनै शङ्का छ, अनि त्यसपछि जुन यो सरकार गठबन्धनको सरकार छ नि काङ्ग्रेसको नेतृत्वमा, यसको निरन्तरता उपर अर्थात् जो संसद छ, संसद चल्न सक्दैन, संसदको अधिवेशनै अन्त्य भयो, खास मूलत जनताका मुद्दा केही छलफल पनि हुँदैन, यो यस्तो खालको संसदलाई बचाइराख्नु र आगामी दिनमा के सोच्नु भएको छ तपाईँहरूले? हेर्नुहोस्, वास्तवमा संसद जसै चलिरहेको छैन, चलिरहेको छैन भन्नुपर्छ, एउटा एमसिए पारित गर्ने बेला यसो चल्याएको कि चल्याएको कि जस्तो भयो होइन, अन्यथा चाहिँ नि ठ्याक्कै चाहिँ नि चल्याएको छैन भन्नुपर्छ। भत्ता तलब सुविधा त कसै सबैले पाएकै छन्, यो बडो अचम्म छ, अहिलेसम्म मैले होइन कसैले भने कि भनेन, मैले नसुने हो कि कुनै नेताले त भन्यो होला नि त, संसद नचलेको बेलामा म तलब भत्ता सुविधा लिन्न भनेर कसैले घोषणा त गरिसक्यो होला पक्कै पनि होइन, यस्तो पनि यस्तो पनि हुन्छ र, जनताको मुद्दा जहाँ बहस चल्नुपर्छ, जनतासँग जोडिएका इस्युजहरूमा चाहिने संसद बोल्नुपर्छ र सरकारलाई बाध्य बनाउने हो संसदले नै, सरकारलाई निर्देशन दिन्छ संसदले, तर त्यही संसद महिनौँदेखि अवरोध हुन्छ र चल्दैन, यो कतै व्यवस्था विरुद्धको, संसदीय पद्धति विरुद्धको प्रहार हो कि भन्ने मलाई लाग्छ, डिजाइन त्यो यसलाई असफल बनाउने सिद्ध्याउने हो, मान्छेमा वितृष्णा पैदा गराउने काम नलाग्ने रहेछ भन्ने हो कि होइन भन्नुहोस् त, ठ्याक्कै अहिले कोही एउटा सर्वसाधारण यसो यो कोणबाट हेऱ्यो भने संसदमा जब जनताको मुद्दा चाहिँ नि त्यहाँ पुग्दैन, कानुनहरू बनिरहेका छैनन्, विधेयकहरू बनिरहेका छैनन्, जनताको समस्या बोलिदिने ठाउँ सधैँ अवरुद्ध भएर बस्छ, तर सांसदहरू तलब भत्ता खाइरहन्छन्, योभन्दा विडम्बना के हुन्छ ल भन्नुहोस् त? अब तपाईँ चाहिँ के ठान्नुहुन्छ त, यस्तो गठबन्धन कति लामो समय चल्ने, यस्तो संसद रहिरहनु केही तुक्छ त? मेरो मलाई त के लाग्छ भने, यो वास्तवमा मैले पहिल्यै भनेको थिएँ कि स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनटै तहको निर्वाचन एकैपल्ट
एकै मितिमा गर्दिउँ भनेको थियो मैले तर अब त्यो समय गयो अब के गर्ने त्यो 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 गर्दा के हुन्थ्यो भने अलिकति अर्ली इलेक्सन जस्तो हुन्थ्यो सङ्घीय र प्रदेशको अलिकति अर्ली इलेक्सन जस्तो हुन्थ्यो अब बाँकी अवधि पुरा गर्ने कि त्योभन्दा अलि चाँडै गरिहालौँ भन्ने यो स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि त्यसपछि हामी तुरुन्तै सङ्घीय र प्रदेशतर्फको निर्वाचनमा लाग्नु पर्ने देख्छौँ म स्थानीय सक्नसाथ सक्नसाथ त्यसपछि फेरि प्रदेश र सङ्घीय तहको निर्वाचनतर्फ मुलुक जानुपर्छ किन भन्दाखेरि यो बाँकी पुरा गर्नु हुँदैन लम्बाउनु हुँदैन यो अब संसद भनौँ कि तमसा देखाउने ठाउँ हो र तमसा देखाउने ठाउँ भयो अनि तमसा देखाउने ठाउँ भयो नयाँ संरचना आयो नयाँ प्रतिनिधित्व आएसित चल्ला नि त होइन र त्यस कारणले गर्दाखेरि यो चाहिँ नि ठान्नुहोस् अब पनि फेरि नयाँ निर्वाचनपछि त संसद अवरुद्ध हुन्छ भन्ने कुरो हुन्न नि त त्यो विश्वास छ मलाई फ्रेस म्यान्डेट हुन्छ नयाँ स्थिति मलाई त्यो विश्वास छ त्यसरी अगाडि बढ्न सकिन्छ नि त त्यस कारणले गर्दाखेरि अब यो चाहिँ नि यो जनप्रतिनिधिको नाममा गरिब नेपाली जनताले तिरेको करबाट राज्य कोषबाट त्यो 250 जनतालाई के अरे नेताहरूलाई चाहिँ नि तलब भत्ता खुवाइरहने तर संसद नचल्ने के अर्थ छ सुनिन्छ शेरबहादुर देउबाजीले महन्त ठाकुरको पार्टी छ नि त्यसलाई पनि त्यो पार्टीकालाई पनि मन्त्रीमण्डलमा सामेल हुन अनुरोध गर्नुभएको छ होइन यसमा त चाहिँ नि यो हङ पार्लियामेन्ट हो हङ पार्लियामेन्टमा यस्तै जोडिएर बन्ने नै हो त्यसमा यसलाई अनौठो मान्दिनँ मैले अनौठो मान्नुहुन्न यो चाहिँ कति अनौठो मान्नुहुन्छ यदि तपाईँहरूसँग चुनावी तालमेलको पक्का पक्की प्रबन्ध नहुने जस्तो ठाने प्रचण्डजीले भने उनले केपी ओलीसँग तालमेल गर्ने स्थितिमा फेरि प्रवेश गरे भने तपाईँहरू फेरि यता एक्लो हुनुहुन्छ उनीहरू फेरि मिल्ने स्थिति त्यो सम्भावना कति छ किनभने त्यो पनि त्यो चरणमा पनि यसो एक दुई चरणमा कुरा भएको सुनिन्छ होइन म ढुक्क के हो भन्दाखेरि कि हाम्रो अग्रजहरूले मैले अघि नै भने सारा सुसज्जित सैन्य सुसज्जित राणासँग लडेर विजयश्री हासिल गरेको नेताहरू अग्रजहरूको इतिहासलाई एकपल्ट स्मरण गर्छु म पञ्चायत विरुद्ध म त म आफै पनि लडेँ नेताहरू लड्नु पो म आफै पनि त्यसमा सहभागी भएँ 30 वर्ष पञ्चायती शासकको विरुद्ध लडेर बहुदली प्रजातन्त्र ल्यायौँ मुलुकमा फेरि ज्ञानेन्द्र शाहले कु गरेपछि ज्ञानेन्द्र रिजेमको विरुद्ध फेरि लड्यौँ फेरि लिएर आयौँ एउटा रगतको आहालमा डुबेको देशलाई गिरिजाप्रसादको नेतृत्वमा वृहत शान्ति सम्झौता मार्फत मुलुकलाई शान्तिको बाटोमा लिएर आइयो मलाई अहिले पनि के विश्वास छ भने कि चाहिने कहिलेकाहीँ एक्लै पनि हिँड्न सक्नुपर्छ गन्तव्य सुनिश्चित हुन्छ एक्लै भए म हिँड्नै सक्दिनँ मलाई डर लाग्यो यहाँ चाहिने बाघ आउँछन् भालु आउँछन् खान्छन् भनेर डरपोक हुने त गन्तव्य पुग्न सक्दैन नि त तिग्रा कमाउनु भएन लुलो गोटो बनाउनु भएन ठाउँमा गन्तव्य पुग्न सकिन्छ भन्ने त्यो विश्वास आत्मविश्वास जगाऊ काङ्ग्रेस भन्ने यति बेला को कसँग टाँसिन्छ तर हामीसँग नेपाली जनता हुनेछन् 93% हामीले भ्याक्सिनेटेड गरेका छौँ बस यो यति ठुलो मुद्दा हुँदाहुँदै त्यो मुद्दालाई थाती राखेर अनि त्यसपछि प्रचण्ड यहाँ फुत्किन्छ कि फलाना यता फुत्किन्छ कि यता टाँसिन्छ कि टाँसेर के भयो 74 टाँसिएको होइन मैले अघि नै भनिसकेँ 74 टाँसिएकै तर त्यो स्वार्थको कारण टाँसिने नै हो टाँसियो भने के हुन्छ टाँसिएर फेरि फुट्छ तर त्यसले के गर्छ भने राजनीतिलाई अझै विशृङ्खलित गर्छ कुरो यो हो त्यसले मेरो भयङ्कर अनुरोध के हो भन्दाखेरि सबै पार्टीका नेता साथीहरूलाई के अनुरोध छ भने सबै दलका नेताहरूलाई आफ्नै खुट्टा उभिएर आफ्नै दृष्टिकोण आफ्नै विचार आफ्नै सिद्धान्त
र आफ्नै घोषणापत्र लिएर अघि बढौँ। मेरो गल्ती हिजोका दिनमा भयो, अब स्वार्थको लागि नटाँसौँ अहिलेसँग। अब गल्ती प्रचण्ड र ओली पनि टाँसिन आवश्यक छैन, अथवा एमाले र माओवादी पनि टाँसिन आवश्यक छैन, माओवादी काङ्ग्रेस टाँसिन आवश्यक छैन, काङ्ग्रेस र एमाले टाँसिन आवश्यक छैन। आफ्नै चाहिने घोषणापत्र, आफ्नै विचार, आफ्नै सिद्धान्त, आफ्नै कार्ययोजना जनताको बिचमा लिएर जाने मूल सिद्धान्तलाई विशृङ्खली नबनाउने गरेर बरु यसलाई बरु सुसज्जित हुने गरेर अगाडि बढ्नु आवश्यक छ। अब म काङ्ग्रेसकै कुरा गरौँ है त। रामचन्द्र पौडेलजीले आफ्नो निवास बोहराटारमा आफ्ना सहयोगी भनेको त्यो समूहको आफ्नो समूहका केही मानिसहरू बोलाउनु हो, छलफल गर्नु हो। शेखर कोइरालाको आफ्नै पारा छ, शेरबहादुरजीको आफ्नै पारा छ, जुन काङ्ग्रेस स्वयं एक हुन सकेको छैन, एक ढिक्का छैन, बार्गेनिङ चलिरहेको छ। शेरबहादुरजीले तरुण दल र नेभी सङ्घको अध्यक्ष तदर समिति बनाउनु हो, दुईजना अलग अलग व्यक्तिको नेतृत्वमा। त्यस उपर पनि फरक धारणा काङ्ग्रेसमा आइरहेको। चुनावको सम्मुखमा काङ्ग्रेसभित्र देखेको यो बेमेल के सङ्केत हो यो? हेर्नुहोस्, त्यही भएर म भन्छु कि पहिलो आफ्नो घर बलियो बनाऊ, आफ्नो घर बलियो भनेर अघि बढ्नु, घरभित्र झगडा गरेर बलियो भइँदैन। त्यसैले घरभित्रै न्यायोचित व्यवस्थापन गरौँ, घरभित्र न्याय गरौँ, न्यायको लागि अरूको ढोका ढकढक्याउनु पर्दैन। आफूभित्र घरभित्र न्याय गऱ्यौँ, झगडा गऱ्यौँ भने नेपाली जनताले फेरि पनि काङ्ग्रेसलाई न्याय गर्छ, म एकदम विश्वास छु, यसमा विश्वस्त छु। तर आफू हामी झगडा गरिरहन्छौँ, आफ्नै ताल आफ्नै पारण हिँड्न खोज्छौँ। झगडा चाहिँ के कारण हुनेको छ यो? के कारण यो फरक यो चुलो बलिरहेको छ? यो चाहिँ न्यायोचित व्यवस्थापनको कुरा आउँछ, हामीले उठाएको मुद्दा न्यायोचित व्यवस्थापनकै मुद्दा हो पार्टीभित्र, र म अहिले त्यो मुद्दाबाट चाहिँ विचलित भएको छुइनँ। न्यायोचित व्यवस्थापन भनेको के हो भन्दाखेरि, कि चाहिने प्रजातन्त्रमा चाहिने जित्नेलाई हार्नेले सहयोग गर्ने र हार्नेलाई जित्नेले सम्मान गर्ने। त्यो त शेखर कोइरालाजीहरूको कुरा भयो, रामचन्द्रजीलाई फेरि के? उहाँ चाहिने यो महाधिवेशनमा चाहिने उहाँ त दौडमै सामेल हुनु भएन, विश्राम लिनुभयो। शेखर कोइराला पो उहाँको बारेमा त अब इतिहासले मूल्याङ्कन गर्ने हो, धनराज गुरुङले मूल्याङ्कन गर्ने हैसियत राख्दैन। सिङ्गो एउटा नेपाली राजनीति गाली त्यति गरिहाल्न मन लागेन त होइन, उहाँ त आफै खुल्ला किताब जस्तो पनि हो काङ्ग्रेसको इतिहासमा। त्यसैले उहाँले आफ्नै स्वमूल्याङ्कन पनि गर्नुपर्छ होइन। अब उहाँ हिजो महाधिवेशन स्थलमा किन आउनु भएन उहाँले नै जान्ने कुरा हो होइन। अब किनभने अब 13 त हामीले उहाँलाई साथ दिएकै थियौँ, 13 महाधिवेशनमा साथ दिएकाहरूलाई 14 महाधिवेशन उहाँले आशीर्वादसम्म दिन किन आउनु भएन त्यो उहाँलाई नै इतिहासले प्रश्न गर्नेछ, म गर्दिनँ। मेरो श्रद्धेय नेताप्रति मेरो म त्यो प्रश्न गर्ने हैसियत पनि राख्दिनँ। तर अहिले आएर फेरि किन चाहिने उहाँले चुलो बाल्न थाल्नुभयो त्यो पनि इतिहासले नै प्रश्न गर्नेछ उहाँप्रति, मैले प्रश्न गर्ने होइन, मैले प्रश्न गर्ने हैसियत राख्दिनँ। हेर्नुहोस् किन भन्दाखेरि उहाँ एउटा चाहिने उहाँको जीवन नै एउटा सिङ्गो इतिहास बनिहाल्छ, सिङ्गो पाठशाला हो काङ्ग्रेसको लागि। त्यसैले उहाँले किन चुलो बाल्न थाल्नुभयो, कुन्नी फेरि भोक जाग्यो होला कि भन्ने मलाई आशंका लागिरहेको छ भित्रभित्रै। राजनीतिको भोक बडो अचम्मको हुन्छ। हेर्नुहोस् कतिपय राजनीति तपस्या हो, तपस्यामा बाट तपाईँ तपस्या पूरा भयो भने राजनीतिको भोग जाग्दैन,
तर तपस्या पूरा गरिएन भने भोग जागिरहन्छ मोक्ष प्राप्ति जस्तै हो ठ्याक्कै त्यही त्यसैले उहाँप्रति मेरो केही भन्नु छैन केही गुनासो पनि छैन केही टिका टिप्पणी पनि छैन मैले अघि नै भनिसकेँ उहाँको जीवन नै एउटा राजनीतिक पाठशाला हो त्यहाँबाट अरूले त पढ्ने हो यो तपाईँले अघि के भन्नुभयो भने काङ्ग्रेससँग मुद्दा छ हामीले भ्याक्सिन वितरण गरौँ अर्थात् आम मानिसलाई सबैलाई प्रायश अब धेरै छैनन् त्यो भ्याक्सिन लगाउने अवस्थामा हामीले हाम्रो सरकारले त्यो रूपमा सेवा पुर्यायो भन्नुभयो नि त्यति मात्रै बस त्यति नाराका आधारमा काङ्ग्रेस त्यति मात्रै जीवराम सर त्यति मात्रै जीवराम सर आज तपाईँ यो मुलुकमा भ्याक्सिनेटेड यस्तो गरिब मुलुकमा भ्याक्सिनेटेड नभएको भए त्यस्तो डेभलप्ड कन्ट्रीहरूमा विकसित मुलुकहरूमा त कोरोनाले लाखौँ मान्छे मार्ने लाखौँ हजारौँ होइन लाखौँ मान्छे मार्ने नेपालको हालत के हुन्थ्यो होला भ्याक्सिनेटेड नभएको भए एकपल्ट फर्केर हेरौँ आज धनराज गुरुङ र जीवराम भण्डारी यसरी बसेर कुरा गर्न पाइन्थ्यो कि पाइन्न हुन्थ्यो होला जीवन नरहन सक्थ्यो यस जीवन नरहे मत कहाँ हाल्न पाइन्छ मतदान कहाँ गर्न पाइन्छ त्यसले आकर्षक आकर्षक किन होइन तपाईँलाई जीवन कहाँले दियो नि त कोभिड 19 जस्तो भयङ्कर चाहिने डरलाग्दो यो भाइरसबाट चाहिँ जीवन दान त काङ्ग्रेसको सरकारले गर्यो नि भने जीवन रहेपछि स्वस्तिक छाप लगाउन पाइने हो मर्या मान्छेले अब फर्केर आउँछु म पनि एकपल्ट काङ्ग्रेसलाई भोट हाल्छु रुख चिन्ह भोट हाल्छु भन्न पाउँछ अथवा एमाले हाल्छु सूर्य चिन्ह भन्न पाउँछ अब मरेपछि त गइहाल्यो हो जीवन बचाउने यत्रो महान कार्य गर्यो मुद्दालाई ओझेलमा राखेर अरू कुरोमा लाग्न आवश्यक छैन भने अब मैले अरू कुरामा लाग्न आवश्यक छैन जीवन सबभन्दा ठुलो हो जीवन बचाउने काम यही सरकारले गरे हो त्योभन्दा अघिल्लो सरकारले त मान्छे भगला भगला मर्या छन् जीवनजल पाएनन् तर स्वास्थ्य सामग्रीमा करोडौँ रुपियाँको चलखेलमा ऊ चाहिने धन्दामा थियो नि त ओम्नी काण्ड धन्दा भन्छ यसले भनेपछि अघिल्लो सरकारले के गर्यो भन्दा नेपाली जनताको जीवनमा खेलवाड गर्यो नेपाली जनताको जीवनमा कमिसन खोज्यो हेर्नुहोस् है बडो गजब छ तर त्यसपछिको सरकारले के गर्यो भट्टाभट जसरी हुन्छ भ्याक्सिन यही सरकारको पाला पनि 25 लाख भ्याक्सिन गायब भयो भनियो नि त यही सरकारको होइन यही सरकार होइन यो चाहिने पहिल्यैदेखि अघिल्लो सरकारदेखि यही सरकारसम्मको चाहिने जोडिन्छ हो 25 लाख भ्याक्सिन चाहिने कहाँ हरायो त्यो चाहिने निकाल्नै पर्छ त्यसमा चाहिँ फेरि हरायो त्यसरी जसको सरकार यो भएन त खोजी नै हुँदैन छानबिन त हुनुपर्छ छानबिनको लागि त हामीले नै सदेश सभापति प्रधानमन्त्री शेरबहादुर देउवासँग पार्टी अफिसमा हामी दुईजना उपसभापति र दुईजना महामन्त्री बसेर यही बारेमा कुरा गरेर उहाँले हाम्रै अगाडिबाट स्वास्थ्य सचिव स्वास्थ्य मन्त्रालयको सचिवलाई फोन गरेपछि एउटा सायद कमिटी पनि बनाएको थियो क्यार छानबिनको लागि होइन त्यस कारणले गर्दाखेरि के चाहिने यो छानबिनको दायरामा आउनै पर्छ यो छानबिनको दायरामा आउनै पर्छ को पर्छ त्यो थाहा छैन मलाई आउनै पर्यो नि त तर यो 25 लाख भ्याक्सिन यो सरकारको पालोमै भन्ने मलाई आशंका छ अघिल्लो सरकारबाट यो व्यतिथि आइरहेको थियो किन भन्दाखेरि जब आउन थाल्यो नि मैले त मेरो एज मेरो उमेर समूहको समय नआउन्जेल भ्याक्सिन लाउँदिनँ भने बसिनँ म बसेँ नि म त तर धेरैले लुकेर छिपेर दौडेर होइन जबरजस्ती गरेर पहुँच देखाएर पनि धेरै साथीहरूले भ्याक्सिन लगाए लुकी छुपी चोरी के गरे हो त्यही भित्र परेर 25 लाख तर म त्यस्तो मान्छे हुँ जसले चाहिँ नि मेरो उमेर समूह नआएसम्म 55-60 भित्रको उमेर नआएसम्म लाउँदिनँ भनेर बसेँ र मेरो उमेर समूहले पाउने भयो भनेपछि वडा कार्यालयमा गएर लगाए त्यसैले हामी कस्तो हुनुपर्छ भने
चाहिँ नि राजनीतिकर्मीहरू फर्स्ट भन्ने होइन क्या, जनता फर्स्ट भन्ने हो नि त हाम्रो जनता नरहे के राजनीति गर्ने भनेको जनताको सेवक हो, जनताको सेवा। यस, त्यसरी जनता फर्स्ट भन्नुपर्छ यस्ता सेवाको विषयमा। पहिलाको कसलाई? जनतालाई, त्यसपछि आफू। तर यहाँ त के देख्यो, राजनीति पहुँचको आधारमा पहिला ट्याक्क ट्याक देख्नु भयो, आफू देख्नु भयो, संसद भवन देख्नु भयो नि त, सांसदहरूको चालामाला आफूलाई दिए। आफूले त सांसदको हैसियतले लगाएला, तर आफ्नो श्रीमती आफ्नो छोराछोरी पनि गुटुटु बोकेर बोक छर छिमेकीलाई पनि आओ भनेर बढो सांसदहरू मान्यहरू जनता, यो लाज मर्दो भयो, लाज मर्दो भयो कि भएन। म पनि माननीय नै हुँ, म पनि सभासद हुँ, म पूर्व सभासद भन्न मिल्दैन मलाई पनि। मलाई पनि चाहिँ नि संसदीय दलबाट आएको थियो फोन, तर मैले भने यो प्रिभिलेज भ्याक्सिन म लाउँदिनँ भने। तपाईँले दुध गाड्नु भयो, यो म गर्दिनँ, गर्दिनँ, म गर्दिनँ, म चाहिँ नि आफ्नै एज ग्रुप आएपछि समूहमा लगाउँछु। तपाईँको पार्टी सभापति प्रधानमन्त्रीसँग सरसल्लाह यी तमाम मुद्दा विषयहरूमा कहिलेकाहीँ हुन्छ कि? तपाईँले दिएको सल्लाह उहाँले मान्नुहुन्न कि, अथवा के स्थिति बताइदिनुहोस्? होइन, पार्टी सभापति हो, पार्टी सभापतिसँग हाम्रो उठबस सल्लाह हुन्छ, छलफल त हुन्छ, मान्नुहुन्छ भने छलफल हुन्छ, सरसल्लाहहरू नमान्ने भए। जस्तै मैले अघि भने नि, यही 25 लाख भ्याक्सिनको बारेमा हामी बसेर छलफल गऱ्यौँ, उहाँले तुरुन्तै चाहिँ त्यहीँबाट हाम्रै अगाडि स्वास्थ्य सचिवलाई फोन गर्नुभयो। अनि यो भनेपछि नमान्ने भन्ने पनि होइन, त्यसो भएकाले गर्दाखेरि कतिपय कुरा मिल्दैन, होइन सबै कुरा मिल्नुपर्छ भन्ने पनि हुँदैन। अनि यो तरुण दल र यो नेभी सङ्घ हो जुन तदर समिति बन्यो नि, त्यसको अध्यक्ष दुवै, यसबारेमा तपाईँको व्यक्तिगत राय चाहिँ के छ? कुनै समय तपाईँ नेतृत्व गरेका व्यक्ति भयो? होइन, फागुन 3 गतेको दिनमा बस्यो कार्य सम्पादन समितिले नै आवश्यक परामर्श गरी सभापतिले बनाउने भन्ने निर्णय गरेका छ, होइन? यदि भइसकेपछि अब यसमा चाहिँ नि तरुण दल र नेभी सङ्घको सभापति मात्रै बनिएको छ, अब थप हामी छलफल गरेर अरू पदाधिकारी सदस्यहरू, पदाधिकारी धेरै बनाउनु हुन्न भन्ने पक्षमा म छु। अब भोलि के हुन्छ थाहा छैन, एक सभापति भयो, अब एक महामन्त्री र अरू सदस्य सबै, त्यो भयो भने बल्ल राम्रो हुन्छ, नत्र होइन भने यहाँ त के छ भने फेरि नेभी सङ्घलाई यो फल दुईजना मात्रै पदाधिकारी बनाउने, अरू सबै सदस्य बनाउने, जसरी चाहिँ नि तरुण दल पुनर्स्थापन हुँदाखेरि बालकृष्ण खाँडजी सभापति हुनुहुन्थ्यो, म सचिव महासचिव या के भनौँ त्यतिखेर सचिव लेखिएको थियो, र अरू पुरै सदस्य हामीले राम्रो चलाएको थियौँ सङ्गठन, तालमेल राम्रो थियो, सभापति र सचिवको तालमेल राम्रो थियो र सदस्यहरूसँगको तालमेल राम्रो थियो, हो। यसरी चाहिँ नि धेरै, यहाँ त के छ भने फलना नेताको महामन्त्री फलना, अनि अर्को फलना नेताको फलना, अर्को फलना नेताको फलना, अर्कोको फलना, चल्दैन यसरी सङ्गठन। त्यसैले सभापति भयो भने अब एक महामन्त्री राखौँ भन्ने मेरो व्यक्तिगत विचार हो त्यो। जस्तै संयोजक, उपसंयोजक र सदस्यहरू भने जस्तो, एक सभापति, एक महामन्त्री, अरू सदस्य, अरू सबै तमाम सदस्य। यो अध्यक्षहरूमा तपाईँको विमति त छैन, जो सभापतिहरूको चयन भयो? होइन, उहाँहरू आउनुभयो, उहाँहरूलाई चाहिने शुभकामना छ, बधाई छ। केही विरोधका स्वरहरू सुनिन्छ र मैले सोधेँ? होइन, अरू चाहिँ भारतीय संस्थाहरूको गठन गर्दाखेरि त्यो न्यायचित होस् भन्ने पनि होला सायद साथीहरूको, त्यो माग होला जस्तो लाग्छ। किनभने यसैमा चाहिँ नि बखेर झिकेको हो भन्ने मलाई लाग्दैन, त्यस्तो हो जस्तो पनि मलाई लाग्दैन। किन भन्दाखेरि अब चाहिँ नि कार्य सम्पादन समितिले गरेको निर्णय बमोजिम आएको छ, केही थप सल्लाह गर्नुहोस् सतीज्यू भन्ने अनुरोध होला साथीहरूको, परामर्श अलि लिनुहोस्। केन्द्रीय कार्य समितिको म कार्यक्रमको ठिक अन्त्यमा आएँ, मूल अहिलेको एजेन्डा के तपाईँहरूको पार्टीको केन्द्रीय कार्य समितिको? मूल एजेन्डा काङ्ग्रेसलाई कसरी जिताउने, मात्र जिताउने, जिताउनेमा ध्यान केन्द्रित रह्यो, ध्यान केन्द्रित छ अहिले। मूल एजेन्डाको रूपमा अहिले काङ्ग्रेस जिताऊ अभियान, हामीले अभियानै चलाइरहेका छौँ त, घर घर जाउँ। रेस्पोन्स कस्तो छ? रेस्पोन्स एकदम पोजिटिभ छ, एकदम पोजिटिभ छ। अझै यो भने जस्तो अलि नेपालीले चाहिँ दुःख पाउने हो कि क्या हो यो सधैँ? यो अलि चाहिँ कस्तो भएको छ भने जस्तै चाहिँ घर घरै जाने र टोलको नेताले नखटिएको बखतमा त्यहीँ बसेर
साथी भाईसँग कुरा गरेर अरू फरक विचार राख्नेहरूसँग पनि कुरा गर्नु यो हो खास यसको मकसद ध्येय तर चाहिँ अहिले अलि त्यो भइरहेछ कि छैन भन्ने म हिजो जति सुने मैले ओडासम्मको रिपोर्टहरू त आए तर चाहिँ टोलहरूमा कसरी परिचालित भएका छन् साथीहरू होइन अनि नेताहरू गर गर्दै कुद्ने यहाँ कार्यक्रम भएको छ भने त्यहाँ सबै नेता जिल्ला नेता हैसियत राख्ने साथीहरू सबै एकै ठाउँ जम्मा हुने जस्तो जस्तो रिपोर्टिङहरू पनि भएको छ त्यो चाहिँ गलत हो हामीले चाहिँ के भनेका थियौँ भने जहाँ हो त्यहीँ बस्ने जिल्लाले खटाए केन्द्रले खटाए बाहेक तपाईँ जहाँ हो त्यहीँ आफ्नै टोल केन्द्रीय नेता पनि आफ्नो टोल हुन्छ नि त त्यही टोलमा बसेर अरू अर्को विपक्षी साथीसँग कुरा गर्ने सल्लाह गर्ने र उनको के छ अथवा न्युट्रल पनि त हुनसक्छ सबै पार्टीमा त लागे होइन न्युट्रल साथीहरूसँग आफ्नो कुरा राख्ने भने यहाँ त त्यो अलिक भइरहेछ कि छैन कि जस्तो पनि भएको छ त्यसलाई फेरि हामी सुधारेर लैजान्छौँ हस् धन्यवाद छ यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद छ आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो धनराज गुरुङ उपसभापति नेपाली काङ्ग्रेस समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार रजिस्ट्रेशन ओपन फर प्लस टू साइंस मैनेजमेंट ह्यूमैनिटीज एंड लॉ लुम्बिनी कॉलेज गर्वै देखि बलियो उगर्व सीमेंट